प्रतिक्रियावादी विश्व व्यवस्थाको प्रतिक्रियावादी शक्ति चाहिँ को भयो? अमेरिका भयो। अब संयुक्त राष्ट्र सङ्घको काम छैन। आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। अमेरिका र चीनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ। उनलाई एउटा नेपाली जो अमेरिकी भएको छ नागरिक राष्ट्रवादको हिसाबले, उनलाई त्यो चाडपर्व जस्तै लाग्छ। किन त्यहाँ छुट्टी पाउँछ, बोनस पनि पाउँछ होला, सुविधा पनि पाउँछ होला, त्यो उनलाई चाडपर्व जस्तो लाग्छ। त्यो चाहिँ उनको लागि चाडपर्व भए, होलिडे जस्तो भए। तर यतापट्टि फेरि उनलाई दसैँ, यहाँ काठमाडौँको नेपालको क्यालेन्डर अनुसार त्यहाँ दसैँ पनि हुन्छ, तिहार पनि हुन्छ, त्यहाँ लोसार पनि हुन्छ, त्यहाँ उभौली उधौली पनि हुन्छ। अनि उसले के गर्छ? काठमाडौँको नेपालको क्यालेन्डर अनुसारको दसैँ, तिहार, उभौली उधौली, लोसार पनि मनाउँछ। अनि दसैँ, तिहार, उभौली उधौली, लोसार मनाउँदाखेरि चाहिँ उसको त्यहाँ चाहिँ सोल एफिनी, यो चाहिँ चाडपर्व होइन, यो चाहिँ जीवन बाँचेको जस्तो लाग्छ उसलाई। तर क्रिसमस, हलोविन र इस्टरमा चाहिँ उसलाई चाड मानेको जस्तो हुन्छ। अब ऊ भित्र दुईवटा व्यक्तित्वको टक्राउ हुन्छ। यस्तो किसिमको व्यक्तित्वको टक्राउ जब ऊ भित्र हुन्छ, एउटा व्यक्तिभित्र टक्राउ हुन्छ, त्यो व्यक्तित्वको टक्राउ भित्रबाट उसले एउटा अस्तित्वको सङ्कट मोलेको हुन्छ। क्राइसिस अफ आइडेन्टिटी त्यहाँ निर्माण भएको छ। त्यो न्युयोर्कको उदाहरण दिएको जस्तै काठमाडौँको उदाहरण त्यही हुन्छ। त्यही भएर हामीले काठमाडौँको गल्ली गल्लीमा वा सडकमा हेऱ्यो भने ओखलढुङ्गे समाज हैन, ताप्लेजुङ समाज, अथवा होटल खोले नै भने लज खोल्यो भने ताप्लेजुङ लज भन्छ। खोल्न चाहिँ यहाँ बागबजारमा खोल्छ हैन, तर नाम चाहिँ ताप्लेजुङ लज लेख्छ। त्यो कसरी आयो त? त्यो सोल सर्चिङ, सोल एफिनिटी, मान्छेको भित्र जीवन र बाहिरको चिजको बिचमा अलग भयो, सेपरेट भयो। अनि मान्छेले त्यसपछि यो आधुनिकताले बनाएको विश्व व्यवस्था र राजनीतिक व्यवस्था, नेपाल लगायतका देशभित्रको नेसनल पोलिसी, नेसनल सिस्टम, पोलिटी भन्छौँ, राज्य समाज व्यवस्था, र ग्लोबल व्यवस्था, ग्लोबल अर्डर पनि उसको आफ्नो चाहिँ सोल क्राफ्ट, उसको आफ्नो स्वभावबाट बाहिर भयो, फरक भएपछि त्यो चिज खोज्दाखेरि विश्व समाजमा मानिसले ज्ञानको खोजमा, विज्ञान ज्ञानको खोजमा हुँदा राजनीतिक व्यवस्थामा पनि राजनीतिक व्यवस्थामा पनि बदलाव आउने किसिमको दबाव मानिसहरूबाट भयो। अहिले ह्युमन इन्टरभेन्सन, मानवीय हस्तक्षेप त्यहाँसम्म पुग्यो। त्यहाँसम्म पुग्दाखेरि अमेरिकाको नेतृत्वमा बनेको ग्लोबल अर्डर, जुन एटलान्टिक सेन्टर्ड बनाएर, एटलान्टिकलाई केन्द्र, विश्व शक्तिको केन्द्र बनाएर बनाएको ग्लोबल अर्डर अहिले काम नलाग्ने भयो। त्यो काम भएन। अब त्यो एटलान्टिक सेन्टरबाट त्यो ग्लोबल अर्डर सिफ्ट भएर एसियामा सर्दैछ, जसलाई एसियाटिक सेन्टर, एसियानिजम, ओरिएन्टलिजम भन्ने 3वटा शब्द प्रयोग गर्छ। अरू पनि होला। सुरुमा ओरिएन्टल भन्थे, त्यसलाई एसियाटिक पनि भन्थ्यो ब्रिटिसहरूको पालामा, ब्रिटिस इम्पेरियलिजमको पालामा। यहीँ बङ्गालमा एसियाटिक सोसाइटी अफ बेङ्गल भन्ने एउटा अनुसन्धान गर्ने संस्था राखेको थियो। एसियानिजम पनि भन्छ। त्यसरी पावर सेन्टर सिफ्ट हुँदै जाँदाखेरि अहिले युरोप चाहिँ यो अघिको मैले भनेको त्यो सूक्ष्म रूपमा मनोवैज्ञानिक र चेतनाको तहमा मान्छेले आफ्नो अस्तित्वको खोज गर्दाखेरि, अस्तित्व मानवीय सोल अस्तित्व, मानवीय सत्वको अस्तित्वलाई नकारेर बनाएको विश्व व्यवस्था, सामाजिक, राजनीतिक, आर्थिक व्यवस्थाले यो विश्वलाई जम्मी 30-40 वर्ष मात्र यो विश्वलाई त्यो व्यवस्थाले टिकायो। 1980-90 को दशकपछि त्यो व्यवस्था ढल्यो र अहिले 20औं शताब्दी, 21औं शताब्दीको यो 21औं शताब्दीको तेस्रो दशकमा आउँदाखेरि त्यो विश्व व्यवस्थाको नयाँ प्रस्तावना आयो। आउँदाखेरि अमेरिकाको एउटा मोडल छ। डोनाल्ड ट्रम्पले त्यसलाई खुल्ला अमेरिका फर्स्ट भन्दै ल्याए। अब चिनियाहरूको एउटा मोडल छ। अहिले 2टा मोडलमा अहिले विश्वमा प्रतिस्पर्धा चलिरहेछ। ग्रेट कम्पिटिसन चाहिँ 2टा स्ट्रेटेजिक मोडलमा प्रतिस्पर्धा भइरहेछ। त्यो 2टा मोडलको बारेमा ब्रिफली कुरा गरेर म टुङ्ग्याएछु। त्यो 2टा मोडलमा अमेरिकाले आफूलाई के भनेको छ भने, अमेरिकाले हिजोको अमेरिकाको नेतृत्वमा बनेको एटलान्टिक सेन्टर्ड पावरलाई उसले अब डिसमेन्टल गर्यो, त्यसलाई उसले भत्काइदियो। भत्काउँदाखेरि युरोप चाहिँ अहिले
युरोप चाहिँ जम्मा जम्मी एउटा सबरेन पावर नभएर युरोपियन देशहरू चाहिँ सबरेन पावर नभएर अमेरिकाको सुरक्षाको छातामुनि रहनुपर्ने बाध्यात्मक स्थितिमा गए। त्योभन्दा अगाडि पनि अमेरिकाको सुरक्षा छातामुनि नै थिए, तर त्यो कुरो भोकल्ली भन्दैनथ्यो। तर डोनाल्ड ट्रम्पले आइसकेपछि त्यो कुरो भन्न थाले। डोनाल्ड ट्रम्पले के भन्यो भने यदि मैले सुरक्षा गरिराख्नु पर्ने मेरो शर्तमा तिमीहरू हिँड्नुपर्छ। त्यसपछि अस्ति एउटा सानो शर्त नमान्दाखेरि जर्मनबाट उसले आफ्नो सेना चाहिँ फिर्ता बोलायो। अब मेरो सेना तिम्रो देशमा राखेर तिम्रो सुरक्षा गरिरहनु भन्ने मलाई जरुरत छैन। सो त्यो किसिमको व्यवहार अहिले अमेरिका र युरोपको बिचमा भयो। अनि यता चाइनाले चाहिँ के भन्यो भने चाइनाको सवालमा चाहिँ फेरि उसले नयाँ विश्व व्यवस्थाको प्रस्ताव गरेको छ। अब अमेरिकाले चाहिँ युएन सिस्टमभित्रबाट जसलाई यो ब्रिटन वुड इन्स्टिट्युसन्स भन्ने गरेको छ, ब्रिटन वुड कन्सेन्ससबाट निर्माण भएको सिस्टम भत्काउने कुरा अमेरिकाले गरिरहेछ र त्यसमा नयाँ प्रस्ताव गरिरहेछ अमेरिकाले। र चाइनाले चाहिँ त्यो ब्रिटन वुड सिस्टमभित्रैबाट एउटा त्यसलाई नै सस्टेन गर्दै त्यसलाई नै दिगो बनाउँदै त्यसैको बेसमा अहिलेको ग्लोबल अर्डरकै बेसमा त्यसलाई समृद्ध र बढी समावेशी इन्क्लुसिभ बनाएर लानुपर्छ भन्ने चाहिँ चाइनाको प्रस्ताव छ। त्यो हिसाबले अहिले प्रतिक्रियावादी विश्व व्यवस्थाको प्रतिक्रियावादी शक्ति चाहिँ को भयो? अमेरिका भयो। वास्तवमा रिग्रेसनिस्ट चाहिँ को भयो? अमेरिका भयो। र चाइना जसलाई कन्टिन्युली भारत र चीन जसलाई पश्चिमी मिडियादेखि बौद्धिक जगतले रिग्रेसनिस्ट फोर्स इन टर्म्स अफ ग्लोबल सिस्टममा प्रतिक्रियावादी शक्ति भनेर भनेको थियो, त्यो रिग्रेसनिस्ट पश्चगमनकारी शक्ति भनेर भनेको थियो वा प्रतिगमनकारी शक्ति भनेर भनेको थियो। त्यो शक्ति भनेर भारत र चीनलाई जसरी प्रोजेक्ट गरिरहेको थियो, त्यो कुरो चाहिँ भारत र चीन चाहिँ अहिले प्रोग्रेसिभ फोर्स भयो। यही ग्लोबल अर्डरलाई प्रगतिमा लाने प्रोग्रेसिभ फोर्स भयो। अमेरिका अहिले रिग्रेसिभ फोर्स भयो। र त्यो अमेरिकाको रिग्रेसिभ फोर्सको चाहिँ अमेरिकाको प्रस्ताव चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के भन्यो भने अब संयुक्त राष्ट्रसङ्घको काम छैन, युनाइटेड नेसन्सको काम छैन, यसको काम चाहिँ केही ह्युमेनिटेरियन गतिविधि एक्टिभिटिज गर्नलाई ठिकै छ, तर ग्लोबल लेभलमा पोलिटिकल पिस मेन्टेन गर्नको लागि युनाइटेड नेसन असफल भएको हुनाले, युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल असफल भएको हुनाले अस्ति पोहोर सालको डाभोस फोरमबाट डोनाल्ड ट्रम्पले बोर्ड अफ पिसको घोषणा गरे। र त्यो बोर्ड अफ पिसमा अहिले 30-32 वटा राष्ट्रहरू चाहिँ सदस्य भएको छ। र एसियाबाट 2टा राष्ट्र पहिल्यैचोटि सदस्य भएको थियो, पाकिस्तान र इन्डोनेसिया। त्यसमा अहिले इन्डोनेसियाले विथड्र गरेको जस्तो लाग्छ। पाकिस्तान इज स्टिल मेम्बर अफ द बोर्ड अफ पिस। एन्ड त्यो पाकिस्तानको बोर्ड अफ पिसको मेम्बरको हैसियतले इरान र अमेरिका इजरायल वारमा पाकिस्तानलाई मेडिएसन गर्ने भूमिका अमेरिकाले दिए। त्यो के को आधारमा दिएको भनेदेखि बोर्ड अफ पिसको मेम्बर भएको हिसाबले। यद्यपि युरोपियनहरूले के दाबी गरेका थियो भने यो मेडिएसन गर्नको लागि सबभन्दा उचित राष्ट्र चाहिँ भारत हुन्छ भन्ने चाहिँ युरोपियनहरूको प्रस्ताव थियो। तर भारतलाई त्यो भूमिका भन्दा भारतको विकल्पमा भारतको प्रतिस्पर्धी पाकिस्तानलाई चाहिँ त्यो भूमिका डोनाल्ड ट्रम्पले दियो। यो किनभने भारत त बोर्ड अफ पिसको मेम्बर होइन। अनि बोर्ड अफ पिस चाहिँ ग्लोबल सेक्युरिटी र ग्लोबल स्टेबिलिटी र ग्लोबल कन्फ्लिक्टलाई पिसको लागि बनाएको बोर्ड अफ पिस भयो। त्यसले संयुक्त राष्ट्रसङ्घलाई विस्थापित गर्ने भयो। त्यसका मुनि पावरहरूको सवालमा चाहिँ G2 भन्ने एउटा प्रस्ताव राखेको छ। ग्रेड 2 भनेको अमेरिका र चाइना चाहिँ 2टा ग्रेट राष्ट्रहरू शक्तिहरू हुने, जसले आफ्ना आफ्ना हेमिस्फियरमा हेजिमोनी कायम गर्ने, आफ्ना आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो पोलिटिकल हेजिमोनी दबदबा कायम राख्ने। त्यो हिसाबले ल्याटिन अमेरिका र युरोपमा चाहिँ चाइनाले केही पनि गर्न नपाउने। अनि एसियामा र अफ्रिका चाहिँ बाँडफाँड होला, 50-50 गर्ने होला। एसिया र अस्ट्रल एसियामा पनि अमेरिका र चाइना इक्वल सेयरिङ गर्ने। तर एसियामा चाहिँ चाइनाको आफ्नो पावर हेजिमोनी रहने। तर एसियाको पावर चाहिँ चाइनाले अर्को 3टा शक्तिसँग सेयर गर्नुपर्ने। त्यो चाहिँ भारत र तपाईँको के अरे जापानसँग सेयर गर्नुपर्ने। यो ढङ्गले उसले प्रस्ताव गरेको छ। त्यो हिसाबले कोर 5 नेसन भनेर उसले डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको छ। त्यो कोर 5 नेसनमा चाहिँ चीन र अमेरिका ग्रेड 2 ग्रेट नेसन त हुने नै भयो। त्यसका अलावा जापान, भारत र रसिया, यो अर्को 3टालाई इन्क्लुड गरेर कोर 5 नेसनको रूपमा प्रस्ताव गरेको छ। यो मोडल चाहिँ
यो मोडलमा विश्व व्यवस्था अर्डर निर्माण गर्ने भनेर प्रस्ताव लिएर ऊ बेजिङमा गए। अस्ति बेजिङमा गयो। बेजिङमा जानुभन्दा अगाडि दबाब सिर्जना गर्नलाई अमेरिका चाइनाको एलाइ कन्ट्री भनेको इरानमाथि वार गरेर उसको मिलिट्री क्यापेबिलिटी टोटल ध्वंस गरेर अनि ऊ बेजिङमा गएर आफ्नो नेगोसिएसन पावर बढाउने भनेर गए। बेजिङमा चाहिँ प्रेसिडेन्ट सी जिङपिङले आफ्नो ओपनिङ रिमार्क्समा चाहिँ के भनेको छ भने हामी यो थ्युसिडिडिज ट्र्यापमा पर्न हुँदैन हाम्रो दुईटा देश भन्ने एउटा भनेको छ र हामीले हाम्रो दुईटा देशले संसारलाई के दिने भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने कुरा उसले 3-4वटा प्रश्न सी जिङपिङले भने। जवाबी ओपनिङ रिमार्क्समा डोनाल्ड ट्रम्पले कस्तो किसिमको बडी ल्याङ्ग्वेज, उसले शब्दमा त बोलेन तर उसको भाव कस्तो थियो भने ती सबै गफ गर्ने कुरा हो के, मुख्य कुरा तिमी र म मिलेर यो विश्व खाइदिउँ न भन्ने जस्तो सेन्समा उसले चाहिँ कुरा राखे। दुईटा शक्ति मिलेर बाँडफाँड गर्ने हो कि बाँकी गफ गर्ने विषय हो भन्ने कि जस्तो कुरा गरे। त्यो हिसाबले अब त्यो प्रस्ताव बेजिङमा राख्यो। त्यो प्रस्ताव बारेमा छलफलै भएन। जे होस् त्यो प्रस्ताव टेबलमा औपचारिक अनौपचारिक रूपमा बेजिङमा गए। अब चिनिया मोडल के छ त, त्यसको काउन्टर मोडल चिनियामा के छ भने चीनको चाहिँ के छ भने उसले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर 4वटा इनिसिएटिभ अगाडि सारेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ कनेक्टिभिटीको लागि, सिभिलाइजेसन इनिसिएटिभ सभ्यताहरूको बिचको डायलग, द अमेरिकन पोलिसी अनुसारको सभ्यता बिचको कन्फ्लिक्ट होइन कि द्वन्द्व, सभ्यता बिचको द्वन्द्व कि होइन कि सभ्यता बिचको डायलग भनेर भनेको छ बेजिङले। तेस्रो चाहिँ ग्लोबल इकोनोमिक इनिसिएटिभ, डेभलपमेन्ट इनिसिएटिभ, विकास चाहिँ विन विन गर्ने, साझेदार गर्ने, सबैलाई बराबर सँगसँगै लाने भन्यो। चौथो चाहिँ यो 3टा इनिसिएटिभलाई सक्सेस पार्नको लागि ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने भन्ने कुरा भयो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ 4वटा इनिसिएटिभलाई अगाडि सारेर ग्लोबल गभर्नेन्स इनिसिएटिभ अहिले बेजिङले अगाडि सारेको छ। नेपालको सवालमा यो विषयमा केपी ओली र शेरबहादुर देउवाको 2/3 सरकार अथवा तत्कालीन काङ्ग्रेस र एमालेको 2/3 सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। अब यो भन्दाखेरि यो कस्तो किसिमको सरकार भन्ने, यो गभर्मेन्ट कस्तो किसिमको गभर्मेन्ट भन्ने, यो एकदम ट्रान्जिसनको एकदम इन्स्ट्रुमेन्टल, एकदम कसैको यो बफर स्टेटको गभर्मेन्ट जस्तो छ कि यो। त्यही भएर उनीहरूले बालेन्द्र सरकारले नेपाललाई बफर स्टेट पनि भनेका छन्। हामी बफर स्टेट होइन, हामी सिभिलाइजेसनल स्टेट हो, हामी पनि सभ्यतात्मक राज्य हो। तर अहिलेको गभर्मेन्टको काम चाहिँ कम्प्लिटली बफर स्टेटको गभर्मेन्ट जस्तो भएको छ। बफर भनेको हामीले तपाईँको यो जङ्गल र मान्छे बस्तीको बिचमा पनि बफर स्टेट राख्छ कि, त्यसलाई एउटा नेपालीमा बडो इन्ट्रेस्टिङ शब्द छ, त्यो मेमोरीमा अहिले मेरो आएन, त्यो बडो तपाईँको त्यो बफर स्टेटको कन्सेप्ट छ। त्यो बफर स्टेट भनेको चाहिँ बफर स्टेटको चाहिँ आफ्नो मालिक हुँदैन, त्यो जसले पनि आएर गएर पावरफुलले त्यसलाई आफ्नो त्यो प्रयोग गर्ने। र अहिले चाहिँ यो नेपाललाई बफर स्टेटको रूपमा चाहिँ चीनलाई कन्टेन गर्ने र कम्पिट गर्ने अमेरिकाको डिफेन्स एन्ड सेक्युरिटी स्ट्राटेजी भित्रबाट चीनलाई कन्टेन गर्ने भनेको उसलाई लिमिटेड बनाउने, उसलाई घेराबन्दी गर्ने र घेराबन्दीमा राखेर उसँग विश्वमा प्रतिस्पर्धा गर्ने जुन अमेरिकाको प्रतिरक्षा नीति र सुरक्षा नीति छ त्यो भित्रबाट काम गरिरहेछ। र नेपालको अर्को महत्त्वपूर्ण एक्टर भारतलाई चाहिँ अमेरिकन प्रणालीभित्रै राख्नको लागि इन्डो पेसिफिकको लिडरसिप भारतले गर्ने, क्वाडको लिडरसिप पनि भारतले गर्ने र चीन अमेरिकाद्वारा प्रस्तावित कोर 5 मा पनि एसियाको पावरमा सेयरिङ गर्ने हिसाबले चीन बराबरको हैसियत दिने भनेर भारतलाई अलिकति लोभ्याएर चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्तावसहित चाहिँ अहिले तपाईँको जियो पोलिटिक्स संसारमा चलिरहेको छ। यसमा भारतले पनि यही हो भनेर आफ्नो नीति स्पष्ट गरेको छैन भारतले। चीनले चाहिँ यो कुरा यसरी यो सस्टेन हुँदैन, यो तिमीद्वारा प्रस्तावित नीति सस्टेन हुँदैन भनेर अस्वीकार गरिसकेको छ।
युरोपले यो त हुँदै हुँदैन भनेर अस्वीकार गरिसकेको छ। विशेष गरी क्यानाडाको तपाईँको प्रधानमन्त्रीले त रहेको छ भन्ने उसको दाबी छ। यो दाबीको बिचमा विश्व शक्ति अहिले रुमलिरहेको छ। अब यो कसरी आगामी दिनमा कसरी जाला हामीले हेर्दै जानुपर्ने छ। आज अहिलेको लागि यति नै राखेँ, धन्यवाद छ। सर, हाम्रो प्रश्न पनि गरिहाल्नु। अहिले जसरी रुस आएको छ नि, अब चीन भ्रमणमा नेक्स्ट पालो चाहिँ रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनको पालो भनिरहेको छ। के रसिया बाइकटमा परेको हो? यदि अमेरिकन प्रस्ताव जुन अघि मैले व्याख्या गरेको डोनाल्ड ट्रम्प प्रशासनको प्रस्ताव जुन बोर्ड अफ पिस G2 र C5 को प्रस्तावबाट जाने हो भने रसियन भूमिका भनेको C5 भित्र पर्ने हो हैन, ग्रेड 5 भित्र चाहिँ पर्ने भयो। तर ग्रेड 2 भन्दा फेरि चीन र अमेरिका मात्रै हुने भयो। र चीन र अमेरिका चाहिँ यदि वास्तवमा त्यो ग्रेड 2 को प्रस्ताव चाहिँ यदि स्वीकृत भयो र त्यो मोडलबाट जाने भयो भने बाँकी त C5 भित्र, कोर 5 भित्र त पर्ने भयो। तर फेरि रसियाले पनि अब अहिलेको जस्तो चीनसँग चाहिँ जुन किसिमको स्ट्रेटेजिक एलाइन गरिरहेछ रसियाको, त्यसलाई चीन र अमेरिकालाई समदुरीमा राख्नुपर्ने हुनसक्छ। यदि यो प्रस्ताव पारित भयो भने त, यो प्रस्तावमा चीन गयो, यो प्रस्ताव ग्लोबल अर्डरको प्रस्ताव अमेरिकाको प्रस्ताव चीनले स्वीकार गर्यो भने त रसियनको लागि त, इन्डियनको लागि र भारतको लागि, रसियाको लागि र के अरे जापानको लागि जसलाई कोर 5 भित्र राखेको छ उनीहरूको लागि त चीन र अमेरिका त समदुरीमा राख्नुपर्ने हुन्छ। त्यो प्रस्तावको बारेमा सम्भवतः त्यहाँ छलफल गर्न आउँछन्, उनी आउँदै होला बेजिङमा। तर मेरो विचारमा बेजिङले त्यो अमेरिका प्रस्ताव स्वीकार गरेको छ भन्ने कुरो म मान्दिनँ। अब जस्तो साना देशहरूको भविष्य जस्तो ताइवानको होइन, डोनाल्ड ट्रम्पले वार्निङ पनि दिइसके स्वतन्त्रता घोषणा नगर्नु भन्ने तरिकाले। अब त्यो ताइवानको दिन भविष्य कस्तो देखिन्छ? अब त्यसमा तीनटा, यो जियो पोलिटिक्समा तीनटा सिद्धान्त छ। एउटा चाहिँ ब्यालेन्सिङ, सन्तुलनको सिद्धान्त। अर्को चाहिँ हेजिङ भनेको सुरक्षा घेरा बनाउने, आफ्नो रक्षा कवच बनाउने। अर्को चाहिँ ब्यान्डवागिङ भन्छ, त्यो चाहिँ कुनै एउटा ठुलो देशको पछि पछि लागेर हिँड्ने, उसँगसँगै हिँड्ने होइन, त्यो ब्यान्डवागिङ थ्योरी। अब ताइवान त इन्डिपेन्डेन्ट कन्ट्री होइन, अहिलेसम्म त उसले अमेरिकासँग ब्यान्डवागिङमा छ नि, अमेरिकाको सुरक्षा कवचभित्रबाट गइरहेछ। त्यो अमेरिकाको ब्यान्डवागिङमा छ उसको पोलिसी भनेको। अब अहिले चाइनासँग, त्यो अमेरिकाले उसलाई रक्षा नगर्ने हो भने ब्यान्डवागिङ पोलिसीबाट ऊ बाहिर जाने हो भने अमेरिकाले अब तिमीलाई चाहिँ म मेरो पछाडि बोकिरहन्न होइन भनेर भनिदियो भनेदेखि त त्यसपछि ऊ त इनेभिटेबली अब सम्भाव्य रूपमा त ऊ त चीनसँग त एकीकरण हुनुपर्छ। अहिले उसको चीनसँग एकीकरण किन भएको छैन भनेदेखि अमेरिकाको ब्यान्डवागिङमा छौ। अब त्यसपछि ऊ स्वतन्त्र रहेर उसले ब्यालेन्सिङ, अमेरिका र चीनको बिचमा ब्यालेन्सिङ गर्न ताइवान सक्छ कि सक्दैन? क्वेसन छ नि। सिङ्गापुरले त अहिलेसम्म हेजिङ भन्ने पोलिसी प्रयोग गरिरहेछ। यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। नेपालमाथि यही प्रश्न छ, हामीले अमेरिका र चीनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। वा भारत र चीनको बिचमा हामी ब्यालेन्सिङ हुन्छ? ब्यालेन्सिङ हुने कि विश्वको अन्य देशहरूसँग पनि सम्बन्ध विस्तार गरेर हेजिङ पोलिसी लिने? दुईटा वा तीनटासँग मात्रै सम्बन्ध, सुपर पावरसँग मात्रै सम्बन्ध नराखेर मल्टिपल सम्बन्ध, जो तपाईँको सम्बन्ध राखेर हेजिङ पोलिसी लिने। इकोनोमिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै छ नि, धेरै सम्बन्ध जोडेपछि त तपाईँको घेराबन्दी, तार घेरा लगाएर आफ्नो देश बचाउन सक्ने भयो। एउटा कुरा कि हामी भारत वा चीनको एउटा पोलिसीभित्र ब्यान्डवागिङ हुने? अब जस्तै भुटानले त आफूलाई ब्यान्डवागिङ पोलिसीमा लग्यो, किनभने भुटान त भारतको सुरक्षाभित्र बसेर उसले त्यहाँभित्रबाट अगाडि बढ्यो। अब यो अहिले नेपालको लागि पनि चुनौतीको कुरा हो। फरेन पोलिसी, डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा हामीले कुन सिद्धान्त छान्ने? यो तीनटै सिद्धान्त वेस्टले बनाएको। यो सिद्धान्त, यसमा म चाहिँ एउटा थ्योरिटिकल वर्कआउट गरिरहेको छु। यो तीनटै सिद्धान्त भन्दा हाम्रो नै स्वदेशी, हाम्रो नै आफ्नो नयाँ सिद्धान्त विकास हुनसक्छ भनेर हामी भनिरहेको छौँ। त्यो सिभिलाइजेसनल सिद्धान्तको एउटा नयाँ प्रस्ताव पनि आउँछ। हजुर, अब अन्तर्राष्ट्रिय विषयमा एउटा जानकार व्यक्तित्व रिसर्च पनि गर्नुहुन्छ। हाम्रा ऐतिहासिक दस्तावेजहरू, विभिन्न कालखण्डका नक्साहरू या त प्रशासनिक डकुमेन्टका आधारमा नेपालमा राजनीतिक दलहरूले बनाएको राजनीतिक नाराको इस्यु या त राष्ट्रिय मुद्दा
त्यो सीमा क्षेत्र अलिकति अहिले चर्चामा पनि छ कि यो नेपाल भारत सीमा क्षेत्र जो लिम्पियाधुरा कालापानी या लिपुलेक काली नदी यो विषयमा यहाँले केही अध्ययन केही छ? अब यसको हिस्टोरिकल्ली यो कस्तो थियो, यसको हाम्रो नापी विभागका पूर्व डाइरेक्टर साहब यहाँ आउनुहुन्छ नि तपाईँहरूको कार्यक्रममा, उहाँको जति ज्ञान चाहिँ मलाई यसमा छैन। उहाँलाई जस्तो डेटाबेसमा टोटल हिस्टोरिकल डे वाइज एकदमै उहाँको नुआन्स र निटिग्रिटीमा ज्ञान चाहिँ छैन। तर सरसर्ती हेर्दाखेरि यसको जियोपोलिटिकल फ्रेमिङको हिसाबले म भन्छु नेपाल इज अ स्मल स्टेट, सानो कन्ट्री हो, सानो राज्य हो। संसारभरि यस्ता साना राज्यहरूको चाहिँ मिडल कन्ट्रीहरूको एउटा प्रब्लम छ। जस्तै क्यानाडा जस्तो मिडल कन्ट्रीले पनि समस्या आए। डोनाल्ड ट्रम्पले तिमी त हाम्रो 21औं राष्ट्र हो भनिदियो होइन, राज्य हो भनिदियो। अब मुखामुख जवाब दिनु पनि नसक्ने ठुला राज्यले जोकै सही तर भन्न त भन्यो नि, ह्युमिलेट त भयो नि होइन। अब त्यस्तो भने अब त्यो भएको हुनाले अब मिडल कन्ट्रीहरूलाई पनि समस्या छ, स्मल कन्ट्रीहरूलाई त स्मल स्टेटहरूलाई त झनै समस्या छ। सर्भाइभल क्राइसिस जहिले पनि हुन्छ। अब अघि मैले भनेको जियोपोलिटिकल चेन्जेसमा जुन 1990 पछि आएको चेन्जेसमा अहिले एसियाका पावरको कन्फिगरेसन, शक्तिको विन्यास कसरी बदलेको छ र त्यसले अब यहाँको बोर्डरहरू नयाँ ढङ्गले किन खिचिन्छन्, रिड्रोइङ वर्ल्ड बोर्डर कसरी हुन्छ भन्ने कुरा 1 मिनटमा भन्छु, त्यसमा तपाईँको प्रश्नको जवाब हुन्छ। अहिले के भएको छ भने चीन र भारत दुईटा विशाल शक्ति हो, सभ्यतात्मक शक्ति हो, यो हजारौं वर्षदेखि छ। र चीन र भारतको बिचमा एउटा फ्रन्टियर लाइन छ, हिमालय हैन। अब इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा हामी तीनटा कुरा अध्ययन गर्छौँ, बोर्डर लाइन, फ्रन्टियर लाइन र फल्ट लाइन भन्ने तीनटा शब्द छ। सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। जस्तै अफगानिस्तान, जस्तै तपाईँको पाकिस्तान, त्यहाँ इस्लाम आयो नि त, अब यता हिन्दू छ हैन। त्यो सभ्यताहरूको द्वन्द्व हुने ठाउँमा चाहिँ कश्मीर चाहिँ त्यो फल्ट लाइन भयो नि त। त्यहाँ चाहिँ त्यहाँ सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। त्यहाँ कुनै रेखा हुँदैन, जहाँ पनि बन्न सक्छ त्यो फल्ट लाइन। सभ्यता संस्कृतिको यो भौगोलिक रूपमा निर्माण हुने चाहिँ फ्रन्टियर लाइन भन्छ। जस्तै समुद्र, युरोप र अमेरिकाको बिचमा समुद्र छ, समुद्रले बचायो नि त अमेरिकालाई होइन। अब कुनै पनि युरोपियन फोर्स त अमेरिकामा त छिर्न नसक्ने भयो। समुद्र आफै एउटा फ्रन्टियर, एउटा सेक्युरिटी भयो, फ्रन्टियर सेक्युरिटी भयो। हिमालय चाहिँ तपाईँको फ्रन्टियर लाइन भयो भारत र चीनको बिचमा। अनि अर्को चाहिँ बोर्डर लाइन। फेरि भारत त्यो फ्रन्टियर लाइनभित्र विभिन्न बोर्डरले बनाएको देशहरू हुन्छ। जस्तै नेपाल छ, भुटान छ, हिजो त सिक्किम पनि थियो होला कुनै जमानामा, अफगानिस्तान छ, पाकिस्तान छ होइन। यो सानसाना तपाईँको बोर्डर कोरेर रेखा, सीमा रेखा कोरेर बनाएको तपाईँको देशहरू छ। भनेपछि ठुला शक्तिले चाहिँ त्यो बोर्डर नयाँ हिजोको बोर्डर लाइनलाई चाहिँ त्यति महत्त्व दिँदैन। उसले जहिले पनि आफ्नो सेक्युरिटीको आधार चाहिँ फ्रन्टियर सेक्युरिटी मान्छ। त्यसले गर्दा भारत चाहिँ आफ्नो सेक्युरिटीको कुरा गर्दाखेरि जहिले पनि हिमालयलाई फ्रन्टियर सेक्युरिटी मान्छ। त्यो हिसाबले उसले नेपालको बोर्डरलाई उसले उसको सेक्युरिटीको थ्रेट, उसको फ्रन्टियर सेक्युरिटीमा चाहिँ नेपालले काम बिगाऱ्यो भने उसले त्यो बोर्डरको कुरा मान्दैन। ऊ आफ्नो त्यो बोर्डरलेस मान्छ। उसले त्यो बोर्डरलाई उसले मान्यता दिइराख्दैन। त्यसैले गर्दाखेरि चीनको सवालमा पनि त्यही हो। चीनले पनि जब तिब्बत कब्जा लिइसकेपछि, यदि तिब्बत कब्जा नलिएको भए यो हिमालको फ्रन्टियर लाइनमा त चीन भनेको त थिएन नि, चीन त धेरै टाढा थियो नि त। तर तिब्बत उसले लिइसकेपछि उसको सेक्युरिटीको फ्रन्टियर लाइन पनि कहाँ भयो, हिमाल भयो। अहिले यो नेपालको लागि खतरा के भयो, त्यो हिमाल जुन फ्रन्टियर लाइन छ भारत र चीन ठुला महाशक्तिको लागि, यो हजारौं वर्षदेखि यो फ्रन्टियर लाइन चाहिँ सेक्युरिटीको फ्रन्टियर लाइन, त्यो ठाउँ कब्जा गर्न चाहन्छ अमेरिका। त्यसको लागि नेपालमा काम भइरहेछ, नेपाललाई आधार बनाइरहेछ। त्यो भयो भने नेपाल के होला तपाईँ आफै अनुमान गर्नुहोस्। भनेपछि यो अहिले उठाएको सीमा विवाद केही पनि होइन, त्यो सीमा विवाद यसको लागि भइरहेछ। बुझ्नुभयो नि कुरो। एउटा सानो मेरो त जिज्ञासा प्रश्न उहाँ जस्तो केही छैन। यो जुन अघि नियो स्ट्रक्चरलिजम, पोस्ट मोडर्निजमको जुन सरले फ्रान्सिस फुकुयामाको कुरा गर्नुभयो, त्यसले चाहिँ
डिस्ट्रक्ट संसार चाहिँ होइन डिस्ट्रक्सनमा जान्छ भनेर भन्छ अन्ततः सबै निर्मूलै हुन्छ त्यसपछि रिस्ट्रक्चर हुन्छ भन्छ नि। जस्तो अहिले प्याराडाइम सिफ्ट पोलिटिकल जुन प्याराडाइम सिफ्ट भइरहेछ अहिले सरले जुन भन्नुभयो त्यसको लागि त धेरै अध्ययन जान्छ, हाम्रो त छैन जिज्ञासा मात्रै। त्यो प्याराडाइम सिफ्ट भएर एउटा कन्स्ट्रक्टिभ वेमा जान्छ कि फुकुयामाले भनेको जस्तो डिस्ट्रक्ट हुन सक्ने सम्भावना छ भनेर मात्रै। वेस्ट त डिस्ट्रक्सन गर्न चाहन्छ नि त। अमेरिका त अहिले डिस्ट्रक्सनको नेतृत्व गरिरहेछ नि त, फुकुयामाको देश त होइन, फुकुयामाको देश। त्यही भएर अहिले स्वयं फुकुयामा डोनाल्ड ट्रम्पसँग असहमति गर्छ, ऊ आलोचना गरेकै छ। यो त मैले भनेको कुरो पनि ठिक तरिकाले मैले थ्योराइज गरेन रहेछ भन्छ ऊ अहिले। उसले अहिले एउटा पुस्तक निकालेको छ आइडेन्टिटी भन्ने, किनभने उसको ऊ त फेरि जापानिज हो नि, बाउ मात्रै अमेरिका गएको हो कि। सो ऊ पनि सेम क्राइसिसमा छ। सो नाउ एक्ज्याक्टली। सो तर त्यो डिस्ट्रक्टिभ काम जुन गरिरहेछ अमेरिकाले, त्यसलाई डिस्ट्रक्टिभ त नगरौँ, अल्टरेसन भनौँ न, त्यसलाई नयाँले रिप्लेस गर्ने अल्टरेसन गर्ने काम छ। त्यो कामको भित्र सूक्ष्म रूपमा एसियाको नेतृत्वमा, ग्लोबल साउथको नेतृत्वमा, नन एटलान्टिक देशहरूको, नन एटलान्टिक पावरहरूको नेतृत्वमा एउटा नयाँ विश्व व्यवस्था फेरि तपाईँको निर्माण भइरहेछ। त्यसको लिड चाहिँ अहिले भारतको नरेन्द्र मोदी र चीनको सी जिनपिङ ले गरिराखेको छ। त्यसमा जापानलाई गाह्रो के छ भने अमेरिकाको एलाइ भएको हुनाले त्यसमा ओके भनिहाल्न मिलिरहेको छैन जापानलाई। रसियाले चाहिँ त्यसमा चाहिँ यो न्यू वर्ल्ड अर्डर जुन छ एसियाको नेतृत्वमा बनिराखेको, त्यो वर्ल्ड अर्डरसँग बढी सामिप्यता राखिराखेको छ। त्यसैले गर्दा डोनाल्ड ट्रम्पले एउटा नयाँ थ्योरी ल्याएको छ अहिले, ट्रम्प कोलोरारी भन्ने एउटा सिद्धान्त ल्याएको छ। ट्रम्प कोलोरारी भन्ने सिद्धान्त चाहिँ के हो भनेदेखि रसियालाई एसियासँगको सम्बन्ध ब्रेक गरेर युरोपसँग एटलान्टिकसँग फेरि सहकार्य गराउने। त्यो गऱ्यो भने एसिया कमजोर हुन्छ र एसियाभित्र चीनलाई र के अरे भारत र जापानलाई मिलाएर क्वाडमा मिलाएर चीनको प्रतिस्पर्धीको रूपमा बलियो शक्तिको रूपमा उभ्याउने र त्यसको ब्याकअपमा अस्ट्रेलियालाई न्युक्लियर पावर बनाउने यो अहिलेको डोनाल्ड ट्रम्पको पोलिसी। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ र त्यो अस्ट्रेलियालाई न्युक्लियर पावरको केन्द्र बनाउनलाई अर्को ग्रुप बनाएको छ, त्यो अकुस भन्ने एउटा ग्रुप बनाएको छ। अस्ट्रेलिया युके युएस र अस्ट्रेलिया गरेर त अकुस भन्ने एउटा ग्रुप बनाएको छ। त्यो अकुस चाहिँ न्युक्लियर पावर ग्रुप हो। तिनीहरू चाहिँ धर्मको हिसाबले प्रोटेस्टेन्ट हो, सबै इङ्ग्लिस स्पिकिङ 3टा कन्ट्री हो। अनि त्यहाँ चाहिँ 8वटा न्युक्लियर सबमरिन राखेको छ। त्यो 8वटा न्युक्लियर सबमरिन चाहिँ अस्ट्रेलियाले राख्यो भने भारतभन्दा शक्तिशाली हुन्छ। भन्दाखेरि चाहिँ भारतलाई तिमी यो एन्टी चाइना क्याम्पको एसियाको लिडर तिमी हो भन्ने, तर भारतमाथि पनि अस्ट्रेलियाको हातमा भएको 8वटा न्युक्लियर सबमरिनको तरबार झुन्डाइराख्ने, यो तपाईँको ग्लोबल अमेरिकन पोलिसी हो। यो कुरा चाहिँ युरोपियन पनि अहिले मान्दैन। अब अस्ट्रेलियामा यो अमेरिकाको यो पोलिसीमा जानु हुँदैन भनेर अस्ट्रेलियाको राजनीति अहिले पुरै विभाजित छ। त्यहाँ पनि ठुलो विवाद छ अस्ट्रेलियामा। अब यो अहिले विश्व व्यवस्था कसरी सेटल हुन्छ हामीलाई केही वर्ष हेर्नुपर्छ। थ्याङ्क यू भेरी मच।